बाढी आउँदाखेरि भेलमा त्यहाँ हरेक चिज बगाएर ल्याउँछ हेर्नुहोस् त्यसलाई बिस्तारै त्यो सङ्लिँदै गइसके पछाडि फोहोरहरू पाखा लाग्दै जान्छन् अहिले पनि दुर्गा प्रसाईको अभियानमा बाढी आएको छ त्यो सङ्घलिन बाँकी छ क्या हरेक राजनीति दलभित्र छैन त देख्नु देख्नुभयो ऊ त्यस्ता रिगल जस्ता मान्छे रहेछ नेपाली काङ्ग्रेसमा नेकपा एमाले भित्र हिजो को को थियो तपाईँलाई थाहा छ यहाँ चाहिँ अहिले भन्न हुँदैन सांसद भइसकेँ नेपाली काङ्ग्रेसभित्र पनि ऊ काभ्रेतिरको एकजना ऊ हिजो उहाँको के हो चरित्र तपाईँलाई थाहा चाहिन्छ चा। अब अरू अरू पनि चाहिँ तपाईँको जो जो छन् राजनीति दलभित्र पनि सबै गुन्डै चरित्रको छन् दुर्गा प्रसाईलाई मार्ने नै योजना गरेर अस्सी लाखको खर्च गरेको होइन दुर्गा प्रसाईले अस्ति एउटा टेलिभिजन कार्यक्रममा का भन्नुभयो होइन फोन सम्वादमा चाहिँ मलाई सिद्ध्याउनको निमित्त एउटा टिम प्रयोग गरिएछ त्यो टिमले मानेन छ डिल भएको सत्तरी लाख रे त्यो सत्तरी लाख सस्तो पऱ्यो होला उनीहरूलाई त्यो उनीहरूले मा नमानिसके यो चाहिँ अहिले जुन कालो मसो दलनी टिम छ यो टिमले चाहिँ सत्तरी, सत्तरी लाख लिएर मलाई चाहिँ यो हरकत गरेको हो त्यो पैसा दिने मान्छे पवन गोल्यान हो भनेर चाहिँ सत्तरी लाख भनेर एउटा टेलिभिजनमा दुर्गा प्रसाई आफैले भन्नुभएको छ दुर्गा प्रसा आफैले तपाईँको अपराधिक ब्याकग्राउन्ड भएका त टन्नै पालेर भन्ने कुरा आज स्रोतबाट आयो दुर्गा राखेर थाहा भए भई त्यस्ता अपराधिक गतिविधि मान्छेलाई चाहिँ उहाँले ल्याउनुहुन्न के त्यो थाहा नभएरै हो कमसेकम देश धर्म नागरिक भनेर बसेको मान्छेले अनि ज्यानमार मान्छे ल्याउँछ त्यहाँ ज्यानमा ल्याएर चाहिँ देश बसाउँछ यसले भनेर अघि भनिसक्नु साधन विश्वास त्यो ठिक छ त्यो उहाँले भन्नुभयो एउटा कुरो भयो तर उहाँले नथापाएको हुन सक्दैन मान्छे आयो होला नि त घुसफेडमा घुसफेडको लागि नै आउन सक्छ ज्ञानेन्द्र राजा होइन सस्ता चाहिँ हो सत्य कुरा हो त्यो होइन त्यो सत्य समाचार बल्ल लेख्ने प्रयास गरेको त्यसले त्यो धन्यवाद छ उसलाई राजनीतिक दलहरूको प्रति दलको शक्ति र अर्को राज संस्था यो स शक, दुइटा शक्तिको शक्ति, शक्ति सङ्घर्ष चाहिँ भएको छ कसले जित्ने भनेर र एउटा फ्रस्ट्रेसनको मतको कारणले गर्दाखेरि र रा। राजाप्रतिको अस्ति भक्तपुरको मोहको कारणले गर्दा कतै नेपालमा राज संस्था फर्किन्छ होइन भन्ने आम नेपालीलाई परेको छ र आम नेपालीको चाहना पनि अलिक बढेर के गयो भन्दा ब यिनीहरूभन्दा राजै ठिक नानी श्रेष्ठले पनि अब मेरै काका उहाँ खुङ्खार दरबारसँग नजिकको मान्छे उहीँसँग चाहिँ पटकपटक भेट्न खोज्नु खोजिरहनु भएको रहेछ हेर्नुहोस् अब त्यो चिज चाहिँ गरेर दुई घन्टा कुसारी गरेर आरे के कुसारी खुसारी भलाखुसी गरेर आ सद्गुरु आउँदाखेरि द्वारिका होटेलमा उहाँहरू तिनजना ल्याउनु सद्गुरु नानगाई श्रेष्ठ उता राजा हेर्नुहोस् त्यो ते केही नै केही त पाके होला नि त्योभित्र पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस अब तपाईँको नेपाल आउँदै हुनुहुन्छ उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ फेरि आज चिन जाने अरे आज झल्लाथनाल पनि गइसक्नुभयो झल्लाथनाल पनि जानुभयो अब यिनीहरूबाट केही हुँदैन भन्ने विदेशी शक्तिलाई नै परिसक्या हुनसक्छ क्या किनभने यिनीहरू के गर्छन् भन्दा कहिले भारतलाई खुच्चिङ भन्छन् चिनतिर लाग्छन् कहिले चिनलाई खुच्चिङ भन्छन् अमेरिकातिर लाग्छन् कहिले अमेरिकालाई खुच्चिङ भनेर फेरि भारततिर लाग्छन् यिनीहरूको त के हो भने एउटाले अर्कोलाई हेर्नुहोस् है काङ्ग्रेसले चाहिँ तपाईँको चिनलाई तर्साउने माओवादीले चाहिँ अमेरिकालाई तर्साउने एमाले भारतलाई तर्साउने अनि सत्तामा टिक्ने मात्रै खेल भयो क्या हो यो समग्रमा अब हामीले के भन्नुपर्छ भन्दा यी सबैलाई चाहिँ विदाय गरेर नयाँ नेतृत्व सकिन्छ भने राष्ट्रिय सहमतिको सरकार त्यसको निमित्त सर्वसहमतिमा दोस्रो पुस्ताको नेतालाई सरकारको चाबी हस्तान्तरण गर तिमी तिनवटाबाट त केही हुँदै हुँदैन र स्थिर सरकार बनाएर चाहिँ मुलुकमा शान्ति र समृद्धि स्थापित गर होइन भने तिम्रो संहिता पनि चाहिँ तपाईँको चाहिँ भाडमा जान्छ तिम्रो जिल्ला समन्वय समिति नै भाडमा जान्छ समानुपादी निर्वाचन प्रणाली भागमा जान्छ सबै यो चाहिँ तपाईँको राष्ट्रिय सभा सबै भाडमा जान्छ लास्टमा यो व्यवस्था चाहिँ तपाईँको भाडमा जान्छ त्यो चाहिँ के त्यो यो व्यवर्न तयार हो के भने त्यो पद लुषाबाट चाहिँ तपाईँ बाहिर आउन तयार हो दर्शक नमस्कार पिएनबी खबर डट कमको यो विशेष श्रृङ्खलामा हामीसँग युवा विश्लेषक हेमन्त सेडाइजी हाम्रो साथमा हुनुहुन्छ हेमन्त सर यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार आराम हुन्छ हेमन्त सर ठिकै छ दुर्गा प्रसाईलाई मार्ने नै योजना गरेर असी लाख पो खर्च गरेको भन्ने कुरा गर्दै हुन्थ्यो हाम्रो काकाले के हो सर होइन दुर्गा प्रसाईले अस्ति एउटा टेलिभिजन कार्यक्रममा भन्नुभएको रहेछ होइन फोन सम्वादमा चाहिँ मलाई सिद्ध्याउनको निमित्त पहिला एउटा चाहिँ तपाईँको टिम प्रयोग गरिएछ त्यो टिमले मानेन छ डिल भएको सत्तरी लाख रे होइन त्यो सत्तरी लाख सस्तो पऱ्यो होला उनीहरूलाई त्यो उनीहरूले मा नमानिसके पछाडि यो चाहिँ अहिले जुन कालो मसो दलनी टिम छ यो टिमले चाहिँ सत्तरी लाख लिएर मलाई चाहिँ यो हरकत गरेको हो त्यो पैसा दिने मान्छे पवन गोल्यान हो भनेर चाहिँ एउटा सत्तरी लाख भनेर एउटा टेलिभिजनमा दुर्गा प्रसाद आफैले भन्नुभएको छ अनि के आधिकारिक स्रोत हो त भन्दा उहाँले के हो विश्वस्त स्रोत अनुसार भन्नुभएको छ हेर्नुहोस् है अब हामीले पनि हामीलाई पनि थाहा छ नि यो कुरा अनि हाम्रो के भन्ने हो भन्दा दुर्गा पर्साईले यो टेलिभिजनमा भनेको अनुसार भन्ने हो हामीले पनि अब अब मैले थाहा पाएको कुरा चाहिँ दुर्गा प्रसाई आफैले तपाईँको अपराधिक ब्याकग्राउन्ड भएका केटाहरू त टन्नै पालेर पो राखेको रहेछन् भन्ने कुरा आज अथेन्टिक स्रोतबाट आयो अब त्यो चाहिँ अब अस मलाई थाहा छैन हेर्नु होइन आज साधन विश्वकर्मा जी राष्ट्रपाको युवा नेता पनि हुनुहुन्छ उहाँले चाहिँ त्यो लाइभ गरेको उहाँको घरमा लाइभ गरेको भिडियो हेर्नु भएछ अब उहाँलाई त के भन्छ यस्ता युवाहरू सबै चिन्नुहुन्छ अनि एउटा हत्या अपराधमा एउटा के अपराधमा चाहिँ सात आठ वर्ष जेल बसेर आएका युवाहरू जसले चाहिँ दस लाख दिने भए तपाईँलाई म निर्वाचनमा कति सुरक्षा दिनुपर्छ हामी तयार छौँ भनेर सयजना केटा ल्याइदिन्छु भन्ने युवाहरूको उनको कम्पाउन्ड कम्पाउन्डभित्र छन् के अनि अपराधी पालेर नि तिनी कहिले सक्सेसफुल होइन तपाईँ यस्तो हो यो चाहिँ बाढी आउँदाखेरि भेलमा त्यहाँ हरेक चिज बगाएर ल्याउँछ हेर्नुहोस् त्यसलाई बिस्तारै त्यो सङ्लिँदै गइसके पछाडि फोहोरहरू पाखा लाग्दै जान्छन् अहिले पनि दुर्गा परसाईको अभियानमा बाढी आएको छ त्यो छ मागिसके हरेक राजनीति दलभित्र छैन त देख्नु देख्नुभयो ऊ त्यस्ता रिगल जस्ता मान्छे रहेछ नेपाली काङ्ग्रेसमा नेकपा एमआलए भित्र पो हिजो को को थियो तपाईँलाई थाहा छैन अहिले भन्न हुँदैन सांसद भइसके हेर्नुहोस् कोही मारिसके कसलाई हेर्नु त कोही मारिसके हेर्नुहोस् न होइन होइन कोही अहिले सांसद छ त कोही त पार्टी फेरेर पो त त्यो हिजो त एमआलए भित्रकै हो नि ओलीले चाहिँ तपाईँको आफ्नो उम्मेदवार नउठाएर जिताएर ल्याएर मनाङबाट एक छापिहाल्न लाएर पछि mm. पो पार्टी परिवर्तन गरे त नेपाली काङ्ग्रेसभित्र पनि काभ्रेतिरको एकजना ऊ हिजो उहाँको के हो चरित्र तपाईँलाई थाहा चाहिन्छ अब अरू अरू पनि चाहिँ तपाईँको जो जो छन् राजनीतिक दलभित्र पनि सबै गुण्डै चरित्रको छन् हेर्नुहोस् है त्यो चाहिँ उहाँहरूले mm. थाहा हुँदाहुँदा पनि

तर दुर्गा पर्साले थाहा भएपछि त्यस्ता अपराधी गतिविधि मान्छेलाई चाहिँ उहाँले ल्याउनु हुन्न के त्यो थाहा नभएरै हो हेर्नुहोस् <laughs> कमसेकम देश धर्म नागरिक भनेर बसेको मान्छेले अनि ज्यानमार मान्छे ल्याउँछ त्यहाँ अभियान ज्यानमार ल्याएर चाहिँ देश बसाउँछ यसले भनेर अघि भनिसक्नु साधन विश्व त्यो ठिक छ त्यो उहाँले भन्नुभयो एउटा कुरो भयो तर उहाँले नथा पाएको हुन सक्दैन मान्छे आयो होला नि त घुसफेटमा घुसफेडको लागि नै आउनसक्छ त्यो पैसा नदिकन डेग्नु छैन घुसफेटमा आउँछन् सबैलाई पैसा दिएर दुर्गा प्रशान्त आफै अब पैसा नभएर चाहिँ गरिरहेको छ अनि पैसा दिएर आउँछ नि त अब हो समय थियो होला होला चढायो पत्रकारलाई उनको उनको ज्यानको सुरक्षाको लागि पनि आयो होला नि त्यसलाई हामी नकारात्मक नलिउँ होइन सर त्यो दुर्गाजीको भन्दा पनि अर्को कुरा यहाँ जोड्न चाहेँ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस तपाईँको नेपाल आउँदै हुनुहुन्छ उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ चाहिँ फेरि आज चिन जाने अरे आज झलना पनि गइसक्नुभयो झलना पनि जानुभयो के पाक्दैछ सर अब पर्सि राजाले दसैँमा टिका लगाइदिने तिनजना सुरक्षा निकायका प्रमुखहरू विदेशमा भने त अस्ति तपाईँले भन्नुभयो दुईजना बेलायत एकजना अमेरिका होइन संयुक्त राष्ट्रसङ्घको यहाँ तपाईँको जुन किसिमको इन्ट्रेस्ट बढेर गयो नि त त्यो भनेको अमेरिकाको इन्ट्रेस्ट बढेर गएको भन्ने कुरा बुझ्नुपर्छ होइन युएन इन्ट्रेस्ट भनेको के हुँदैछ सर देशमा होइन यस्तो छ एउटा कुरो यो शान्ति प्रक्रिया टुङ्गोन हिसाबले पनि हुनसक्छ प्रचनाले अब त्यहाँ राम्रै वार्ता गरेर आउनुभयो होला अस्ति फोटो मात्र खिच्नुभएको होइन होला शान्ति प्रक्रिया टुङ्गिने कुरो र नेपालमा यो धेरै लामो समय भयो ल्याङ्गरिङ भयो जहिले पनि त्यही एउटा कुरालाई हतियारको रूपमा प्रयोग गरेर होइन चाहिँ तपाईँको चाहिँ कहिले कहिलेसम्म चाहिँ अब न्याय पाउनले पनि न्याय पाउन पर्यो होइन अब कति विपत्ता छन् उनीहरूले पनि के पाउने पाउन पर्यो र कमसेकम शान्ति प्रक्रिया टुङ्गाउनु पऱ्यो भन्ने कुरा होला एउटा दोस्रो कुरो भनेको अब चिनिया चाहिँ लबिङका नेताहरू चिन जान्छन् भारतीय लबिङका नेताहरू भारत जान्छन् अमेरिकन लबिङका नेताहरू अमेरिका जान्छन् अब हाम्रो लबिङको नेता त को छ र जो विदेश जान पाउँदैन त्यही हो हेर्नु जसले इच्छा व्यक्त गर्दैन हेर्नुहोस् दिनै हो त्यहाँ त अब संयुक्त राष्ट्र राष्ट्रसङ्घको फलानु आयो फुला दिनानो आयो भनेर हामीले चाहिँ अब के हो नयाँ परिवर्तन हुन्छ यो चाहिँ हामीले आशा नगरेर नै हुन्छ हेर्नुहोस् होइन एकैपटक तिनवटा निकायका प्रमुखहरू विदेश जानु होइन यहाँ तपाईँको राज संस्थाको क्रेज बढ्नु अस्ति भर्खरै फेरि नाराबाजी पनि भयो होइन अब फेरि उहाँले दसैँमा टिका लगाइदिँदै हुनुहुन्छ अब अहिले त तपाईँको मूलधारकै एउटा मिडियाले त कन्टिन्युसली लेखिरहेछ राजा ज्ञानेन्द्र के ज्ञानेन्द्र व्यक्ति होइन संस्था हुन् भनेर कन्टिन्युसली लेखिरहेछन् अब पहिला पहिला राजावादीहरूले कुनै किसिमको आन्दोलन गर्यो भने तपाईँको झापामा त्यत्रो आन्दोलन हुँदाखेरि यहाँ मूलधारको मिडियामा आएन इनरुवामा आन्दोलन हुँदाखेरि यहाँ मूलधारका मिडियाहरूले कसरी लेखेनन् अहिले सबैले लेख्न सुरु सुरु गरे गरे सर अहिले भिडियो पनि बजाउन होइन एउटा कुरा सत्य कुरा हो ज्ञानेन्द्र राजा होइन सस्ता चाहिँ हो सत्य कुरा हो त्यो होइन त्यो सत्य समाचार बल्ल लेख्ने प्रयास गरेको त्यसले त्यो धन्यवाद ते छ उसलाई एउटा दोस्रो कुरा फेरि त्यसकै प्यारा प्यारालालमा अर्को एउटा पत्रिकाले चाहिँ लेखिरहेछ नि त फेरि होइन भिडियो बजाइरहेछ ज्ञानेन्द्रले डेढ लाखको दरले गडा बेच्थ्यो भनेर पनि आए भर्खर भिडियो यत्रो समय किन नहाए त्यो भिडियो अहिले आउनुपर्ने कारण के जीवनमा कहिले अन्तर्वार्ता नदिने मान्छेले अहिले अन्तर्वाधा किन दिनु पऱ्यो फेरि फेरि छानेर किन दिनु पर्या त्यही पत्रिकालाई हेर्नुहोस् mm. है यी यात कुराहरू पनि छन् हो दुईवटा शक्तिको एउटा राजनीतिक दलहरूको प्रति दलको शक्ति र अर्को रासस्ता यो शक् दुईवटा शक्तिको शक्ति सङ्घर्ष चाहिँ भएको छ हेर्नुहोस् है कसले जित्ने भनेर र एउटा फ्रस्ट्रेसनको मतको कारणले गर्दाखेरि र रा, राजाप्रतिको अस्ति भक्तपुरको महको कारणले गर्दा कतै नेपालमा राज संस्था फर्किन्छ होइन भन्ने आम नेपालीलाई परेको छ र आम नेपालीको चाहना पनि अलिक बढेर के गयो भन्दा ब यिनीहरूभन्दा राजै ठिक भन्ने तहमा आम नेपाली नागरिकको चाहिँ अहिले चाहिँ मनोभावना त्यहाँतिर विकसित हुँदै गएको छ अब यी कुराहरू भइरहँदाखेरि नान गाई श्रेष्ठले पनि अब मेरै काका उहाँ खुङ्खार दरबारसँग नजिकको मान्छे खुङखार हेर्नुहोस् वहीँसँग चाहिँ पटकपटक भेट्न खोज खोजिरहनु भएको रहेछ हेर्नुहोस् अस्ति एकचिट चाहिँ गरेर दुई घन्टा भोलाकुसारी गरेर आरे के कुसारी भलाकुसारी गरे हो फेरि बोलाउनु भएको या थियो अरे हेर्नुहोस् एक हप्ता नबित्दै त्यति मात्रै होइन सद्गुरु आउँदाखेरि द्वारिका होटेलमा उहाँहरू तिनजना ल सद्गुरु नानगाई श्रेष्ठ उता राजा हेर्नुहोस् त्यो केही न केही त पाके होला नि त्यो भित्र पनि र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि के परेको छ अहिले भन्दा पुरै हिजो राजाको पारामा सहयोग गर्दाखेरि तत्त ठाउँमा खर्च हुन्थ्यो अहिले त सहयोग गर्यो सबै पार्टी कार्यालयमा बाँड्दा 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 चुइँदा चुहिँदा चुइँदा जहाँ सहयोग गर्नुपर्ने हो त्यहाँ त पैसा पुग्दैन हेर्नु त्यहाँ त त्यो खालि के पुग्छ भने बिहान मात्रै पुग्छ क्या फला कार्यक्रमको निमित्त यति सहयोग भनेको ब्यानर पुग्छ पैसा यति थानकोबाट तलतिर झर्दैन हेर्नुहोस् नेतृत्वमा बरु पायपै बनाएर मुहीँबाट तानु क्या पायपै तानु चौन अर्ब खर्च भइसक्दा पनि मान्छेले चाहिँ पानी खान पाउँदैन काठमाडौँको जनताले भने के त्यो अचम्मै सम्पाले उहाँ सय दिनमा बयालिस किलोमिटर पानी झारेर देखाए यहाँ कति वर्ष <laughs> कति वर्ष भयो पच्चिस वर्ष पच्चिस वर्षमा हेर्नु त कति किलोमिटर यो त्यही पच्चिस छब्बिस किलोमिटर हेर्नुहोस् त्यस्तै बयालिस किलोमिटर जस्तो लाग्छ मलाई त्यति छैन कहाँ हुनु बयालिस किलोमिटर अर्को साम्बाङले त्यो पच्चिस छब्बिस किलोमिटर छ त्यति पानी झार्नको निमित्त यिनीहरूले चौन्न अरब त पहिले सकाइसक्यो अब चार अरब भनेपछि अन्ठाउन्न अरब भनेको अर्को चुनावमा पैसा निकाल्न खोजे अब हेर्नुहोस् त्यति मात्रै हो र एक खर्ब कति अर्ब त त तपाईँको उसलाई दिने त अरुणलाई अरुण जति सबै बेचेर अहिले किन ऋण लिने भने हो त्यस कारणले गर्दाखेरि तेस्रो चौथो पाँचौँ सबै इन्डियालाई बुझाउने अब त्यो लागि छ त्यो ऋण लिने क्या त्यस कारणले गर्दाखेरि अब यिनीहरूबाट केही हुँदैन भन्ने विदेशी शक्तिलाई नि परिसक्या हुनसक्छ क्या किन यिनीहरू के गर्छन् भन्दा कहिले भारतलाई खुच्चिङ भन्छन् चिनतिर लाग्छन् कहिले चिनलाई खुच्चिङ भन्छन् अमेरिकातिर लाग्छन् कहिले अमेरिकालाई खुच्चिङ भनेर फेरि भारततिर लाग्छन् यिनीहरूको त के हो भने एउटाले अर्कोलाई हेर्नुहोस् है काङ्ग्रेसले चाहिँ तपाईँको चिनलाई तर्साउने माओवादीले चाहिँ अमेरिकालाई तर्साउने एमाले भारतलाई तर्साउने अनि सत्तामा टिक्ने मात्रै खेल भयो क्या त्यहाँ त हो यो समग्रमा अब हामीले के भन्नुपर्छ भन्दा यी सबैलाई चाहिँ विदाई गरेर नयाँ नेतृत्व सकिन्छ भने राष्ट्रिय सहमतिको सरकार बरु तिमी ठुला दलहरू सबै सहभागी भएर होइन एकचोटि चौरासीसम्म केही निकास देऊ त्यसको निमित्त सर्वसहमतिमा दोस्रो पुस्ताको नेतालाई सरकारको चाबी हस्तान्तरण गर तिमी तिनवटाबाट चाहिँ केही हुँदै हुँदैन र स्थिर सरकार बनाएर चाहिँ मुलुकमा शान्ति र समृद्धि स्थापित गर होइन भने तिम्रो संहिता पनि चाहिँ तपाईँको चाहिँ भाडमा जान्छ तिम्रो जिल्ला समन्वय समिति नि भाडमा जान्छ समानुवादी निर्वाचन प्रणाली भागमा जान्छ सबै यो चाहिँ तपाईँको राष्ट्रिय सभा सबै भाडमा जान्छ लास्टमा यो व्यवस्थाै चाहिँ तपाईँको भाडमा जान्छ त्यो चाहिँ के त्यो यो व्यवहार तयार हो दे well, uh, the के भने यो पदलुषाबाट चाहिँ तपाईँ बाहिर आउन तयार हो यो बाहिर सब विकापै भएन त अब खै तर दुइटैको लागि उनीहरू तयार छन् जस्तो देखिँदैन वेल होप फर द बेस्ट यति बेला कोसी प्रदेशमा एक किसिमको उतार चढाव आएको छ होइन काङ्ग्रेसभित्रैबाट संसदीय दलको नेतालाई बाइपास गरेर चाहिँ केदारका कि मुख्यमन्त्री नियुक्त हुनुभएको छ त्यो पनि एमालेको सहयोगमा त्यस लगत्तै गठबन्धनमा टकराव आउने हो कि भनेर शेखरसहित तपाईँको प्रचण्ड र शेरबहादुर देवबा मिलेर एउटा सहमति पनि गर्नुभयो र त्यो हस्तलिखित सहमति बाहिर आयो कोसीमा केदार कार्कीले के अब विश्वासको मत नैतिकताको आधारले पनि एमआलएले पनि दिने र नेपाली काङ्ग्रेसले पनि दिने भनेर भर्खर निर्णय गरे आइरहेछ होइन उहाँले विश्वासको मत सायद पाउनु होला तर कोसीको बासिटाले प्रचण्डलाई पो बगौला जस्तो छ भन्दैछन् किनभने शेखर र ओली ओलीबिच सातै प्रदेशमा त्यसै किसिमको सहमति कार्यान्वयन गर्ने र सङ्घीय सरकारमा पनि त्यही हिसाबले शेखरलाई प्रधानमन्त्री बनाउने भन्ने कुराहरू गाई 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 सुनिएको छन् यो कतिको सत्य कुरा हो सर अब मैले त पहिलेदेखि नै भन्दै आएको कुरा होइन मैले यो प्रधानमन्त्री प्रचण्डले जुन विभिन्न प्रकरणका फाइलहरू खोल्नुभयो र त्यो फाइललाई चाहिँ फेरि बन्द गरेर चाहिँ त्यो कर्मकाण्डी मात्रै गर्नुभयो त्यस पछाडि मैले के भने भन्दा यो सरकारको काम छैन यसले दिन कटाउने मात्रै हो होइन दिन कटाउने भत्ता पचाउने भाग्यले केही काम गर्न सकेन त्यही गर्दा हामीले यो पाँच वर्ष दिनै कटाएर फाल्न हुँदैन पाँच वर्षको यो जनताको म्यान्डेटलाई हामीले यसरी दिनै कटाएर भत्ता पचाएर इल्ला पालेर फाल्यौँ भने फेरि अर्को पाँच वर्ष पछाडि निर्वाचन हुँदाखेरि अहिलेकै तथ्याङ्कले भन्छ उन्नाइस महिनामा चौबिस लाख बाहिरी हरे चौबिस चौबिस लाख उन्नाइस महिनामा छक्कै पऱ्यो त अर्को उन्नाइस महिना भनेको अडतिस हेर्नुहोस् है अडतिस अर्को उन्नाइस अडतिस महिनामा चाहिँ तपाईँको अडचालिस लाख यसरी चाहिँ तपाईँको चाहिँ विदेशी क्रम बढ्यो भने अर्को निर्वाचन चौरासीको निर्वाचनमा त यिनीहरू भोट जान भोट माग्न जानै पर्न पर्ने स्थिति हुन्छ मोबाइलबाट एसएमएसबाट भोट माग्यो हुन्छ हेर्नुहोस् जनता छैनन् गाउँमा घर घरमा जानै परेन घरहरूमा जानै परेन र यिनका वरिपरि हिँड्ने पनि हुँदैनन् जनताले ढुङ्गाले हानिहाल्छन् ज्यान बचाउनु गाह्रो हुन्छ यिनलाई त्यस कारणले गर्दाखेरि स्थायी सरकार प्राप्त गर्नको निमित्त शान्ति समृद्धि र स्थायी सरकारको निमित्त ठुला दुईवटा दलले यी साना दलहरू सबैलाई सहायता ठुला दुईवटा दलले चाहिँ सरकार बनाउनु पर्छ त्यसमा पनि अब शेरबहादुरको विकल्प ओली ओलीको विकल्प प्रचण्ड हुन सक्दैन अब दोस्रो तहको नेता ल्याउनु पर्छ त्यो भनेको बिपी कोइरालाको जिन ल्याउनु पर्छ अब क्या हेर्नुहोस् बिपी भनेको के हो भन्दा राजासँग पनि सहकार्य गरेर जान सक्नुपर्छ हेर्नुहोस् है मेलमिलापको नीति यी सबै कुराहरू अहिले चाहिँ राज संस्थाप्रतिको मोह यी सबै कुराहरूलाई चाहिँ मिलाउनको निमित्त त्यो बिपीको जिन चाहिन्छ चा। हुन त उनकै आफ्नो छोराले ससाङ कोइरालाले त लत्तो छोडिहाले होइन देउवाकै पुच्छार भएर हिँडे हलि भएर हिँडे गोठालो भएर हिँडे अब चाहिँ तपाईँको कोसीमा अस्ति देखिहाल्नुभयो तपाईँले कत्रो हिम्मत गरेर शेखर कोइरालाले एउटा चाहिँ तपाईँको सबक सिकाउने प्रयास गरेका थिए यो पहिलो पुस्ताको नेतालाई था mm -hmm. गगन थापा र विश्वप्रकाश त्यही चाहिँ भ आर्जु र मन्जुको प्यारो देवर भएर लुटपुटुको लागिहाले हेर्नुहोस् भाउजू सँगसँगै शेखरलाई चाहिँ तपाईँले साथ दिएन नि त्यति बेला हेर्नुहोस् उल्टो चाहिँ तपाईँको सस चाहिँ हाम्रो विश्वप्रकाशले त के भन्नुभएको छ भन्दा शेखर कोलाई कारवाही गर्नुपर्छ भनेर बोल्नुभएको छ हेर्नुहोस् विश्वप्रकाश शर्माले भनिसके पछाडि यो किन यो आवश्यक थियो भन्दा पहिलो कुरो यो बत्तिस सिटले बत्तिस सिटको प्रधानमन्त्री हुन त उनले पटक पटक भन्नुभएको छ यो देशमा ठुलो लार्जेस्ट पार्टी हुँदा त प्रधानमन्त्रीमा हुने भइहाल्ने त्यो त संविधानै अनुसार तर बत्तिस मात्रै सिट हुँदा नि मै प्रधानमन्त्री किन हुन पर्यो होला भन्नुभएको थियो क्या अस्ति उहाँले एउटा कार्यक्रममा प्रचण्ड प्रचण्डले अँ बत्तिस सिट मात्रै हुँदा पनि किन मै प्रधानमन्त्री हुन पर्यो होला किन भन्दा उहाँले के भन्नुभएको छ पटक पटक म त कम्फर्टेबल हो सबैको निमित्त अनि कम्फर्टेबल मान्छेलाई त बनाउँछ नि सबैले नि हो त्यो परिस्थिति भयो अब बिस्तारै कोशीमा अहिलेको मुख्यमन्त्री केदार कार्की पाँचौँ मुख्यमन्त्री हेर्नुहोस् है एक वर्षको बिचमा पाँचौँ अब गण्डकीमा त्यही परिस्थिति छ बागमतीमा त्यही परिस्थिति सुदूरपश्चिम कर्णाली सबै लुम्बिनीमा त्यही परिस्थिति छ त्यस कारण त यो कोसीको भेलले यो, भेलो। यो को भेल हो यो कोसीको भेल बागमतीमा पनि आउनुपर्छ र गण्डकीमा नै आउनुपर्छ कडालीसम्म पुग्नुपर्छ क्या यो भेल हेर्नुहोस् यो चारवटै नदीमा ठुलो भेल आउनु पर्ने छ र अरू चाहिँ तपाईँको चाहिँ प्रदेशहरूमा पनि यो भेलले चाहिँ अहिलेको यो यो ठग यो डिका डाका क्या डाँका डाँका शैलीको सरकार भयो क्या त चोरले चाहिँ के गर्छ भन्दा अँ आउँछ छामछाम चुम्चम गर्छ मान्छे बेला चोर छ यसले त डाँका शैली भनेको के भन्दा तपाईँलाई तपाईँले देख्दा देख्दै तपाईँलाई चाहिँ बन्दक बनाएर लुट्छ क्या दिउँसो लुट्ने दिउँसै लुट्ने होइन हो अहिलेको सरकारले नै तपाईँ हामीलाई दिउँसै लुट्या छ क्या यसले दिउँसै लुट्यो हो कसै तपाईँले अब देख्दा देख्दै लुट्यो नि ऊ हेर्नुहोस् त दसैँको बिचमा यात्रुहरू चाहिँ तपाईँको पिलन चढेर कोही कोही बस चढेर आफ्नो घरमा दसैँ मनाउन जानुपर्ने समयमा सात हजार नौ सयको धनगढीको टिकट सत्र हजार पाँच सय अरे अहिले यसमा के निकायले केही गर्न सकेन हो सुदन किराती हेर्नुहोस् है यो क्रान्तिकारी झिल्के मन्त्री क्या हेर्नुहोस् पहिला के गरे भन्दा त्यो पशुपतिमा गएर बाँदर धपाउने केरा फाउने बाँदरलाई बिस्कुट बाँध्ने सफा गर्ने अनेक अनेक गरे दुई चारजना युट्युब आफ्नो वरिपरिको पकेटका युट्युब छ नि त उनको के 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 नाम भएका होइन कडेन सडेन के के थर भएका तिनलाई लाने ओहो यो जस्तो त कोही छैन भन्ने बनाए इन्ज्रणीमा लए नचाहे हेर्नुहोस् पछि त उनको कर्म हेर्नुहोस् त पशुपतिको एक तिस्रो पनि जग्गा भूमा फ्याला झुवाम हेलिप्याडै बनाउनु नमिल्ने ठाउँमा काभ्रेमा लिएर हेलिप्याड बनाएर नेपाली सेनाले हुँदैन यहाँ बेरैको छ भन्दा भन्दै अनुमति दिएर त्यहाँ झुआम हेर्नुहोस् अब अहिले हुँदा हुँदा टिकटमा समेत चाहिँ यिनले झुम्प पारेछन् हेर्नुहोस् झुम पारेर झुम् त भने कस्तो कुरा हुन्छ तपाईँ त्यसै चाहिँ तपाईँको सात हजार नौ सयको टिकट अनि सत्र हजार पाँच सय हुँदाखेरि उहाँको प्रतिक्रिया हिजो हेर्नुभयो भने तपाईँले म त मन्त्री मात्रै हो फ्युलको आधारमा त्यो रेट परिवर्तन हुने रहेछ त्यसले बढेको छैन नि बढेकै छैन त हो यो त एघार रुपियाँ त पेट्रोलमा घट्यो त्यो चाहिँ एटिएफ पनि के हुन्छ क्या अरे होइन त्यो पेट्रोल उसकोमा चाहिँ के अरे प्लेनमा हाल्ने चाहिँ त्यसमा पनि बढाएको छैन क्या अहिले बढेकै छैन अनि दसैँ अगाडि अघिल्लो दिनसम्म सात हजार नौ सय उडाउन सक्ने प्लेनले त्यति बेला चाहिँ के सेतो बागमतीको पानी हालेर उडाएको थियो त्यसले भन्नुहोस् त सात हजार नौ सयमा चाहिँ अनि दसैँ आउने बित्तिकै चाहिँ सत्र हजार पाँच सय बनाउनुपर्छ जबकि दिल्लीको प्लेन भाडा रहेछ बाह्र हजार पाँच सय भनेपछि मन्त्रीहरूलाई पनि दसैँ खर्च त्यसरी पो आउँछ हो त्यसरी नि त मैले पोइन्ट अर्को एउटा झिल्के स्वास्थ्य मन्त्रीले फेरि तपाईँको कर्मचारीलाई तलब खुवाउन सकेन भने बिरका कर्मचारी कतिजना हटाएको अहिले फेरि दरबन्दी मागिरहेको छ आफ्नो मान्छे हो त्यो छ हेर्नुहोस् अर्को एउटा सुदन केले पनि विकास कोषमा त थुप्रै कर्मचारी हटाउने तयारी गर्दै थियो हो त्यो हो हो र र त्यो चाहिँ अब त्यो अब कुरा गोप्युरा अहिले नगरौँ धेरै कुरा होइन त्यो भयो अब अहिले दसवटा जहाज किन्नुपर्छ भनेर किन्छु म भनेर बोलिरहेको छु नि हेर्नु दसवटा जहाज किन्ने रे अनि अर्को हेर्नु होला माल हेर्नुहोस् है अँ अनि अर्को हेर्नुभयो अहिले भइरहेको जहाज चाहिँ तपाईँले छैन हो त अठार करोड कि अठाइस करोडमा भनेको कवाडीमा ह्याङ्गरमा राख्यो राख्यो तिरपाल उडाएर डेढ वर्ष जति घाम त घाममा त सुकाएर राख्यो त्यसको क्षतिपूर्ति कसले दिने भनेर यो झिली दुइटा एयरपोर्ट बनाए देशलाई आधा खर्ब रुपियाँ ऋण बोकाए तपाईँको चारवटा प्लेन किने देशलाई अर्को तपाईँको आधा खर्ब रुपियाँ ऋण बोकाए अब त्यो अडतिस करोडमा चाहिँ उसमा बेच्नुपर्ने भएपछि ल क्षतिपूर्ति यिनीहरू तिर्नु पर्दैन त्यही भएर भने क्या यिनीहरूलाई हो त्यही भएर अब यो भयो यिनीहरूले धन्न त्यो वाइट बडी अलिकति काम गर्ने रहेछ र इजरायलसम्म पुग्यो पुग्यो हेर्नुहोस् है त्यो पनि यिनले चाहिँ तपाईँको बिस्तारै बिस्तारै त्यसलाई पनि पाङ्ग्रा बेच्ने सी चेक गर्ने भन्ने तपाईँले देख्नुभयो चिनमा सी चेक गर्न लगाएको छवटा पाङ्ग्रा बेचेर आएको पाङ्ग्रा बेचेर ल एउटा पाङ्ग्राको साठी लाख पचिरहेछ चक्काको चो, ल्यान्डिङ गियर के गाडीको पाङ्रा त्यस्तो चाहिँ ल्यान्डिङ गियर भन्छ नि साठी लाख पर्जिरहेछ एउटाको अनि ती छवटा बेचेर आएको तायो नि त मलाई ल छवटा बेचेर आएको ती चाइनामा पछि चाहिँ तपाईँ ती पनि अनि भट्टारको मुद्दा परेको छ ऊ यस्ता हरामीहरूको क्या यो हरानीहरूको मुलुक भयो क्या अब अहिले हेर्नुहोस् त देश विदेशमा भएका होइन सबै आफन्तहरू पनि दसैँमा घर आएर आशीर्वाद लिने टिका लाउने सबै काठमाडौँमा चाहिँ जागिर भएकाहरू पनि घर जाने होइन आफन्त आफन्तसँगको यो पुनर्मिलन पनि हो क्या एउटा दसैँ भनेको त्यसै यो मासु खाने हाने टिगुलान मात्रै होइन क्या आफन्तसँगको पुनर्मिलन सम्बन्धको पुनर्ताजगी गर्ने यो सबै कुरा हो तर अब अहिले हुँदाहुँदै यो दसैँको आशीर्वाद पनि चेन्जर पनि भइसक्यो हिजो चाहिँ तपाईँको भनिन्थ्यो आशीर्वाद दिँदा नि सन्तानले डाँडा काँडा ढाकुन् अब अहिले त सन्तानले विदेशका सरहरू ढाकुन् भन्नु पनि आदि आदि आशीर्वाद दिनुपर्ने भयो हेर्नुहोस् कोही छैन नि कोही छैन सन्तानले डाँडा काँडो ढाकुन् भन्यो भने त त्यो टिको फो छापेर भएको छ मान्छे अहिले मलाई भिसा लायो भनिदिनु पऱ्यो अमेरिका अस्ट्रेलिया युरोप क्यानाडा ल हेर्नुहोस् हुँदा हुँदा मैले आज राति सपनामा अमेरिका पुगे देखेँ भने अनि त्यो हो त्यो परिस्थिति छ अनि ल हेर्नुहोस् त त्यो छ अब चाहिँ अनि हो त अब को बस्न भान सक्छ भन्नु न गाका दाइ छैन सबै यो देशभित्र बस्ने त छोरो त लाची छोरो हुने भयो क्या अब लाची सबैभन्दा लाची ना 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 मेरो पुरानो छोरो चाहिँ लाछी परेको छ किनभने देशभित्रै छ डुकु लन्ठक डुकु लन्ठक चाहिँ लाची चा, भयो चा। यो विदेश गएर पनि छोरो भएर पनि यसको छोरोमा हुने चाहिँ तपाईँको केही पुरुषत्वै भएन भन्ने जस्तो स्थिति भइसक्यो हेर्नुहोस् अब अहिले हेर्नु न सँगसँगै टिक लाउन बस्नु त गाउँमा जाँदाखेरि अब मेरै घरको पाँचजना बाहिर गयो अहिले हेर्नुहोस् दुईवटा सान्सानो बच्चा थियो उसलाई पनि लिएर गयो हेर्नुहोस् तिन चार वर्ष गएर पाँच छ वर्षको छोरा थियो ऊ छोराछोरी पनि लिएर गयो पाँचजना बाहिर अब mm. कसलाई टिक लगाइदिनु अँ छोरा नाति बुहारी सम्झेर चाहिँ गाई बस्तु भैँसी कुकुर बाख्रा टिक लगाइदिनु भएन हेर्नुहोस् त्यो परिस्थिति छ अब अस्ति तपाईँले एउटा भजन सुन्नुभयो होला एकजना चाहिँ वृद्ध ज्येष्ठ नागरिकको उहाँको mm. भजन सुन्दाखेरि मैले दसचोटि सोधेँ दसैँचोटि चाहिँ तपाईँको सुन्दाखेरि आँसु झऱ्यो हेर्नुहोस् अस्ट्रेलियामा चारा घर रे छोरो डक्टर छ रे बुहारी पनि डक्टर रे नौ नौवटा अस्ट्रेलियामा छन् यहाँ आठ आनामा घर छ साढे तले घर छ अनि चाहिँ आमा चाहिँ एउटा कोठामा बसेर रुनुपर्छ दसैँमा म अर्को कोठामा बसेर रुन्छु बुढाबुढी मात्रै छन् भने फेरि कोही टिगो लाउने नआउने रहेछ के दुःख दिने भनेर यस्तो परिस्थिति छ हामी त वृद्धाश्रम भइगयो नि वृद्धाश्रम देश बस्नुहुने मनाइनहरूले हुँदा हुँदा दसैँको आशीर्वाद पनि अपरिवर्तन गर्नु बार पऱ्यो किन भन्दा गाउँमा डाँडाकाँडा त कोही बस्नै चाहँदैन अहिले त्यो त सरापा जस्तो हुन्छ अहिले त डाँडा काँडामा बस भनेको गाउँमा डाँडा काँडा भऱ्यो सन्तानले भन्यो भने त्यो सरापेको हुन्छ अहिले आशीर्वाद दिएको हुँदैन एउटाले आएर मार्यो गाउँबाट सहर सहरबाट चाहिँ तपाईँको विदेश एउटाले आएर मार्यो भने पनि तपाईँको राज्यको निकाय पुग्न तिन दिन लाग्छ त्यहाँ खुद्रोको लडेर खुट्टो भाँच्यो भने पनि हस्पिटल जान तिन दिन लाग्छ त्यस्ता ठाउँहरूमा कसरी कस्तो कुरा अस्ति बोधराज न्यौपानाजीले केक काट्नु भयो नि यहाँ त्यसले त कमसेकम सब नेपालीलाई सन्देश हुनुपर्ने हो क्या हेर्नुहोस् है भिसा रिजेक्ट हुँदाखेरि खुसी भएको एउटा अभिभावकको लागि त्यो एउटा व्यक्ति त्यो नमुना व्यक्ति हो हेर्नुहोस् अभिभावक क्या नमुना हेर्नुहोस् है अब अब यहाँ के छ भन्दा सबै छोरा छोरी सबै बाहिर यहाँका पनि मेरै गाउँका मेरै घर वरिपरिका मानिस अहिले बुढाबुढीहरू बुढेसकालमा कट्टु र चाहिँ जिन्सको प्यान्ट लाएर विदेश गएको छन् अहिले हेर्नु कट्टु र जिन्सको प्यान्ट लाएर बुढाबुढीहरू सत्तरी वर्ष भने क्या मैले भनेको मैले भनेको हो बुढेसकालमा के त्यो त आइ लाग्यो क्या दसैँ मान्न गएको क्या भने छोरा नआउने भयो छोराबुहारी हो त अहिले यहाँ आमा बाउलाई नि उतै बोलायो उसले अहिले कस्तो पर्ने रहेछ भने यहाँ आउँदाखेरि तपाईँको केही नभए पनि बिस एक्काइस लाख बुढाबुढी परिवार आउँदाखेरि तपाईँको टिकटकै आठ दस लाख रुपियाँ पर्ने अब एउटा मात्रै चिज सामान किनेर ल्याउँदा पनि गाउँभरि बाँड्नलाई अर्को आठ दस लाख रुपियाँ खर्च यहाँ खाऊ यहाँको महँगी यहाँको सबै हेर्दा दुई लाख रुपियाँको टिकट काटेर बाउ आमालाई उहीँ बोलायो भने आफ्नो काम पनि नछुट्ने चाडबाड पनि मान्ने कति आनन्द रहेछ ल त तपाईँको जानुभू मजाले फुल बगैँचा बसेर फोटोहरूको सानो अनि उनलाई त्यो हात कति चिला होला भन्नुहोस् त्यहाँ यत्रो खेतीपाती गरेर मान्छे त्यहाँ हात बाँधेर बस्नु पर्दा प्यान्टको हल्दीमा जिन्स प्यान्टको हल्दीमा यसरी हात हालेर बस्नु पर्दा कस्तो भयो होला सानो मम्मीलाई पो मन्दिर जानु नपाएर टेन्सन छ अरे ल त्यहाँ घरगाडि त्यत्रो मन्दिर भए ठाउँ बसेको मान्छे मन्दिरै मन्दिर मान्छे होइन त्यस्तो ठाउँमा बसेका मान्छे भक्तपुर जस्तो ठाउँमा बसेका मान्छे हो त्यस कारण अब परिस्थिति यो भइसक्यो ओके okay, अब शेखरलाई होइन बल कहाँबाट मिल्यो कि अब ओलीकै बलले मात्रै शेखर उफ्रेका हो नि त होइन शेखर यदि केन्द्रमा पनि त्यो तपाईँले भनेको कोसीको भेल केन्द्रमा पनि आएर प्रचण्डलाई नै बगाउने अवस्था आउँदाखेरि शेखरले अङ्गगणित हिसाबले पुर्याउन सक्छ नि त पार्टी विभाजन छैन काङ्ग्रेसले पार्टी विभाजन थ्याक्न सक्छ त अथवा देउवा चाहिँ शेखरको अगाडि होइन अब त्यो के भन्छ आफ्नो राज चलिरहेको ठाउँमा शेखरलाई देउवाले त्यो स्पेस दिनु सक्छ त नेपाली काङ्ग्रेसभित्र एउटा ठुलो शक्ति के छ अहिले भन्दा देउवालाई कसरी साइड लगाउने अब अहिले त उनी नै शक्तिशाली छन् भिजा मुसो जस्तो हुन परिहाल्यो एकै वर्ष अगाडि होइन भनेर सर तपाईँको यो महाधिवेशनमा एक डेढ वर्ष अगाडि होइन महाधिवेशनमा चाहिँ सबै देउवाकै पक्षमा लर्को लागेर गएका दुईवटा कुरालाई अन्तिम अवस्थामा धोका दिएका होइनन् हो तपाईँ मान्नु दुईवटा कुरोले राजनीतिमा चाहिँ अहिले चाहिँ मुख्य रूपमा मेजर कुराहरू के दुईवटा कुरोले चाहिँ डिटर्माइन गर्छ हेर्नुहोस् एउटा भनेको नयाँ पार्टीहरू सिर्जना भइसकेको परिस्थितिमा नेपाली काङ्ग्रेसले आफ्नो साथ जोगाउन सक्छ कि सक्दैन भन्ने तलतिरको आम नेता कार्यकर्तालाई परिसक्यो किनभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सतहत्तरै जिल्लामा यसरी भेल ल्याइसक्यो नेता कार्यकर्ताको जुजारो नेताहरू सिर्जना गरिसक्यो तपाईँले हेर्नुहोस् विभिन्न प्रशिक्षणहरू हुँदाखेरि तिनका नेताहरूको प्रशिक्षण र त्यो शैलीलाई तपाईँले चाहिँ हेर्नुहोस् क्या र यिनीहरूको शैली हेर्नुहोस् त्यो एउटा छ दोस्रो कुरो भनेको कुनै पनि शक्ति के हुन्छ भन्दा त्यो शक्तिशाली भैन्ज्याल त्यसको पछाडि लाग्छ जब त्यसलाई चाहिँ बिस्तारै कुद्रो कुद्रो त्यसलाई छोड्दै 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 मान्छेले जान थाल्छन् अनि जतातिर पल्ला भारी हुन्छ त मान्छे त्यतिर ला लाग्छ क्या हेर्नु त्यो त महाधिवेशनमै देख्यौँ हामीले होइन <coughs> प्रकाशमान सिंह इभन अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल होइन विमल निधिहरूले शशाङ कोइरालाहरूले कसरी तपाईँको गुट परिवर्तन गरे रातारात भन्ने कुरा त त्यो बेला देखियो तर यहाँ के देखियो भने शेखर जसले संसदीय दलको नेता लड्दै गर्दाखेरि महामन्त्री गगन थापालाई सहयोग गरेका थिए आज उनी शेखरको विपक्षमा जस्तो देखेका छन् क्या उनी भन्छन् म लड्छु म अझै गर्छु होइन अब पाँच वर्ष म भएन भने अब हुन सक्दिनँ यही पाँच वर्षभित्र हामीले गर्ने हो भनेर उनी लागेका छन् होइन अब फेरि यता देउबा ग्रुप आफ्नो सधैँ छ भनेपछि शेखरको पल्ला भारी कसरी हुनसक्छ अब हेर्नुहोस् यस्तो छ गगन र विश्व विश्वप्रकाशहरूले पनि अब के बुझ्न जरुरी छ भन्दा शेखर कोइराला भनेको बिपीको चाहिँ जिन हो हेर्नुहोस् कोइरालाको चाहिँ परिवार हो एउटा सदस्य हो र बिपीमा जुन शालीनता थियो त्यो शालीनता शेखर कोइरालामा पाइन्छ अहिले गुण हेर्नुहोस् है र उनीमा बौद्धिक चरित्र पनि छ देशी विदेशी शक्ति केन्द्रलाई चाहिँ तपाईँको चाहिँ आफ्नो ट्र्याकमा ल्याउन सक्ने क्षमता पनि उहाँमा छ एउटा दोस्रो कुरो शेरबहादुर देव कस्तो भए पछिल्लो समय भन्दा हुन त अघिल्लो चाहिँ चौहत्तरको स्थानीय तहको निर्वाचनमा पनि माओवादीसँग झन्डै गाँसेको शेरबहादुरले चितवनमा रेणुदाललाई जिताउनुको निमित्त त्यस पछाडि पनि धोका खाँदा पनि बिचमा धोका खाए धोका खाँदा पनि पछि अस्ति गठबन्धन बनाएर प्रचण्डसँगै चाहिँ झन्डा गाडेर हिँडेँ अनि त्यो पछिल्लो समयमा अहिले त के गरे भन्दा अस्ति नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा प्रचण्डलाई राखेका छन् हेर्नुहोस् किशोरबहादुर देउवाले केन्द्रीय कमिटी बैठकमा बैठकमा प्रचण्ड त्यस त्यस कारणले गर्दाखेरि अब त्यो नेपाली काङ्ग्रेस रहेन क्या अब हेर्नुहोस् देउवाले नेतृत्व गर्ने काङ्ग्रेस नेपाली काङ्ग्रेस हुँदैन त्यो चाहिँ नेपाली काङ्ग्रेस होइन कि त्यो माओवादी चाहिँ जोडिएको काङ्ग्रेस हुन्छ माङ्ग्रेस माङ्ग माङ्ग्रेस हुन्छ त्यो त्यस कारण बिपीले बनाएको काङ्ग्रेस गणेशमानले बनाएको काङ्ग्रेस किसुनजीले जोगाएको काङ्ग्रेस सुशीलले जोगाएको काङ्ग्रेसलाई यदि बचाउने हो भने शेखर कोइरालाको विकल्पै को छैन तल्लो तहका नेताले भनिसके हेर्नुहोस् तपाईँले हिजो सुन्नु सुन्नु कोसीमा भेला आयो नि कोसीमा भेला आउनु त्यो चाँद चुने थिएन हेर्नुहोस् यति ठुलो सेक्रिफाइस शेखर कोइरालाले गरे कि गगन र विश्वप्रकाश उनको दाहिनी र देव्रेहात हेर्नुहोस् दुईजनाले छोड्दा पनि म आफ्नो पोजिसनमा अडिक हुन्छु हुन्छु भनिसके पछाडि उनी चाहिँ तपाईँको दायाँ बाँ नभाइकन आफ्नो पोजिसनमा अडिक भए अब बिस्तारै ढल्किनुपर्ने स्थिति आइसक्यो गगन र विश्वप्रकाशलाई होइन भने यी गगन र विश्वप्रकाशले माननीय सुनिल शर्मासँग धेरै त होइन तिन महिना जति राजनीतिक ट्युसन लिनुपर्ने जस्तो देखिन्छ शर्मा सुनिल शर्मासँग सुनिल शर्माले पनि कम राजनीति चरित्र देखाउनु भयो हेर्नुहोस् है कमसेकम नेता छोड्नु भएन क्या उहाँले व्यक्तिगत फाइदा यी सबै कुराहरू छोडिदिनुहोस् तर राजनीति चरित्र चाहिँ गगन र विश्वप्रकाशले भन्दा सुनिल शर्माले देखाउनु भयो यो खेलको तपाईँको योजनाकारै सुनिल पो हुन् केपी केपिओलले फकाउने मुख्य पात्र नै सुनिल शर्मा हुन् भन्दैछन् होइन त्यो योजनाकार ऊ भन्दा पनि निकासको कुरा कुराहरू के हामीले अब यिनले के के भयो भित्र के गरे भन्ने कुरालाई नभरौँ <laughs> राजनीतिक निकासको निमित्त स्थायी सरकार हुनुपर्छ हेर्नुहोस् स्थायी सरकार पाँचै वर्ष एउटै सरकार चल्नपर्छ अब त कोसीमा सरकार ढल्ने स्थिति नै भएन किन भन्दा अब यो सरकार विश्वासमत नपाउने बित्तिकै मध्यावधिमा जान्छ मध्यावधिमा जाने, जाने बित्तिकै त चाहिँ तपाईँको जनताले यिनीहरूलाई ढुङ्गा लाने लहटिहाल्छ हेर्नुहोस् लखटि नै हाल्छ किनभने भोट मार्नु जानै सक्दैन त्यही भएर माओवादीले प्रचण्डले चितवन हिजो लाचार भएर के भने भन्दा अहिलेको मुख्यमन्त्री भनेकै के हाम्रै मुख्यमन्त्री हो गठबन्धनकै मुख्यमन्त्री हो भनेर उनले चाहिँ चित्त नगरेर लाचार भएर भने hmm. र यिनले अब विश्वासमा दिन पनि बाध्य हुन्छन् आज हेर्नुहोस् पश्चिमतिर गाएरै छन् जनताले कालो झन्डा देखाइदियो हेर्नुहोस् दे आज पनि भाग्न पऱ्यो आज पनि हेर्नुहोस् भिडियो आइरहेको छ अहिले भर्खर कालो झन्डा सडकैभरि कालो झन्डा लाइन लाएर सडकैभरि सडकैभरि कालो झन्डा भाग्न पऱ्यो क्या हेर्नुहोस् त्यो कुकुर चाहिँ पुचार टाङ्गुनी हालेर कुहीँ कुई कुई गर्दै भाइ जस्तो त्यहाँ पश्चिममा पनि हो हेर्नुहोस् पश्चिममा पनि भनिसके पछाडि अब माओवादीको अस् जति यी झिल्केहरूले स्ट्यान्ड गरे पनि सेलिब्रेटी मन्त्री बन्न खोजे पनि यिनीहरूलाई के लागेको छ भन्दा हाम्रो यो अन्तिम पटक हो आएको बात छैन भने जो जसो जहाँ जहाँबाट आउँछ आएको खाने हेर्नुहोस् आएको बात छैन आएको बात छैन भने खाने किन अर्को एउटा कुरो त्यो भयो अब अर्को कुरो भनेको प्रचण्ड प्रधानमन्त्री भइरह्यो भने नेपाली <Nepal> सेनाभित्र ठुलो चाहिँ यिनले चाहिँ विवाद ल्याइदिने भएर त्यहाँ एउटा जनरल जर्नेलले अर्को जर्नेललाई चाहिँ तपाईँको हतियार प्रयोग गर्न पनि स्थिति सिर्जना हुने भयो हेर्नुहोस् त्यो परिस्थिति सिर्जना भइसक्यो पर एमबहादुर एम अधिकारीको कारणले गर्दाखेरि हुन त सैनिक मुख्यालयले उनलाई झगडामा राखेको छ राखे पनि अब आज रक्षा मन्त्रीले बोल्नु भएको छ प्रधान सेनापति बनाउन होइन भनेर तर यो समय किन थप्नु पऱ्यो उनीलाई पटक पटक र सेनाको ऐन न्यानै मिचेर हो सरकारले निर्णय गरेर किन थप्नु पर्यो हो त्यही भएर अब प्रचण्डलाई शेखरले ढाल्नै पर्दैन के सेनाले ढालिदिन्छ हेर्नुहोस् हिजो पनि सेनाले सिद्धाइदिया हो रुखमाँग कटवालसँग सिँगोरी खेल्दाखेरि सिंह भाँचिया हो पछि पछुताएँ म भन्थे अब म सुध्रेँ पहिलोपटक भएर थाहा भएन राजनीतिक ज्ञान पनि थिएन सत्ता ज्ञान पनि पड थिएन बाहिर बाहिर जङ्गलमा बसेको मान्छे सत्तामा के हुन्छ भने बुझिएन अब प्रष्ट भयो अब राम्ररी चलाउँछु भन्थे अब चाहिँ यिनको चाहिँ सिङ मात्रै होइन अब के के भाँचिन्छ हेरौँ नि यिनको हेर्नुहोस् हो त्यस कारण गर्दाखेरि सबै संरचना सिद्धिनु भयो क्या माओवादीको नेतृत्व भइन्ज्याल यो देशको सम्पूर्ण संरचना चाहिँ ध्वस्त हुने परिस्थिति सिर्जना भयो त्यस कारणले गर्दाखेरि अब शेखर कोइरालाको विकल्प को पनि छैन mm. नेकपा एमाले ने ने पुनः साथ दिएर चाहिँ अरू दलहरूले पनि राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी सबैले पनि उहाँहरूले के भन्नुभएको छ भन्दा यी तिनवटा बाबाट भएन भने हो रविले पनि बा देउबा नानीका बाबाट भएन भने होइन तर उनी त सरकारमा नजाने निर्णय गरिसकेका छन् होइन यस्तो अब मिसन चौरासी त्यो त रवि लामछानेहरूको नेतृत्वमा सरकार भइहाल्छ त्यसको निमित्त उहाँले त्यति बेलाको निमित्त चाहिँ त्यो तयारी गर्नु तर दोस्रो तहको नेता आउँछ र देशलाई के आशाको झिल्को आशा के चाहिँ तपाईँको चाहिँ आउँछ भने रवि लाम पनि मेरो गोरुको बाह्रै टक्का भनेर बस्न हुँदैन उहाँहरू चाहिँ सरकारमा जानुपर्छ राम्रो काम गर्ने सन्दर्भमा पर्छ र विवादित होइन जनताको मन जित्ने काम गर्नुहोस् न रवि लाम छानेको मिसन चौरसी आउँदाखेरि अर्को पचास लाख बाहिरिसक्छन् अनि चुनावमा भोट चाहिँ कसको पाउने पचास लाख त होइन यो उन्नाइस लाख यो चौबिस लाखको हिसाबले करोडै बाहिर पनि होइन उन्नाइस महिनामा तपाईँको चौबिस लाख बाहिरियो भनेपछि उन्नाइस दुनामा त हेर्नुहोस् त बाँकी छ हो वेल शेरबहादुर देवबा त कच्चा खेलाडी होइन नि नेपाली राजनीतिमा गिर्जाबाबुसँग टक्कर गरेर पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएर पनि उनी सत्तामा टिकिरहेका प्रधानमन्त्री बनिरहेका व्यक्ति हुन् होइन सत्ता मोहले उनलाई कहिले पनि पुग्दैन उनले शेखरा त्यति सहजै हस्तान्तरण गर्छन् कि काङ्ग्रेस फुट्छ तपाईँको प्रश्न यो हो कि हो यसमा काङ्ग्रेस फुट्दैन काङ्ग्रेस फुट्दै फुट्दैन एउटा कुरो दोस्रो कुरो भनेको यो पछिल्लो समयको उनासीको निर्वाचन पछाडिको शेरबहादुर देउवा भनेको आज राणाको रक्षा कवच बाहेक केही पनि होइन ऊ अहिले यति निर्य भइसक्यो भने हेर्नुहोस् अब प्रचण्डलाई बैठकमा ल्याएर बसालेर चाहिँ तपाईँको बैठक चलाउनु पर्ने स्थिति सिर्जना भइसक्यो भनिसके पछाडि अब ओली चाहिँ के अरे शेरबहादुर देवाको हैसियत के हो त नेपाली काङ्ग्रेसको हैसियत के हो अनि हिजो जुन नेताहरू थियो नेपाली काङ्ग्रेस बनाउने सन्दर्भमा ती नेताहरूको फोटो भित्तामा राख्ने अनि शासन चाहिँ देउवाले गर्ने नेपाली काङ्ग्रेस नेताहरूको चित्त बुझ्छ होला त बिपी गणेशमान किशुनजीको फोटो भित्तामा राखेर रा। शेरबहादुर देउवालाई सभापति मान्न पर्दा यो शेरबहादुर क्या फेरि पहिलाको होइन यो शेरबहादुर शेरबहादुर पहिला त इमान्दारै थियो अरे हेर्नुहोस् यो शेरबहादुरलाई चाहिँ त्यसैले सभापति मान्न पर्दाखेरि हेर्नुहोस् त सुन्न माने होइन त्यति बेला त्यो पैसाले काम गऱ्यो होला अरू फ्याक्ट्रीहरूले काम गऱ्यो होला तर अहिले हेर्नु न चाहिँ हिँड्न सक्दैनन् अस्ति प्राउन्धी कार्यालयबाट त्यो बाह्र झर्न पर्छ तल तिन मिनट जति लायो भने त्यहाँ झर्नलाई जसले आफ्नो शरीर धान्न दा सक्दैन अनि मुलुक चलाउँछु भन्छ त्यसले केपी ओली हस्पिटलको बेडमा बसेर चाहिँ देश चलाएको होइन भने त्यो त शासन पो चला त देश चलाए होइन नि त सत्ता नछोड्या चाहिँ हो सिङ्गापुरमा बसेर होइन सिङ्गापुरमा बसेर चाहिँ तपाईँको नेपालको क्याबिनेट चढाए उनले जुम मिटिङमा जुम मिटिङ मार्फत हेर्नुहोस् तर त्यो के हो नि सत्ता जोगाएको हो शासन चलाएको होइन यी यी पात्रहरू जो जो छन् नि हो शेखर कोइरालाले अहिले हिम्मत गरेका छन् अब यो हिम्मतबाट शेखर कोइराला चाहिँ दायाँ बायाँ लाग्नु हुँदैन तर उनी स्ट्यान्ड बाई पोजिसनमा बस्न सक्यो भने जस्तै हिजो त्यहाँ मुख्यमन्त्रीले दुईजना मन्त्री नियुक्ति गर्नुभयो होइन एकजना चाहिँ तपाईँको एमआलएबाट एकजना चाहिँ नेपाली काङ्ग्रेसको शेखर लाइनकोबाट दुईजना हेर्नुहोस् दुईजना चाहिँ मन्त्री नियुक्ति गर्नुभयो तर खै त यिनीहरू के गर्न सकेका छन् त निमछराबार गर्नु परेको छ खैसेर रातरी बोल्न सके माओवादीले त विश्वास मत दिने भन्छ हो माओवादीले विश्वास मत दिने भइसक्यो भनेपछि हो त्यसमा अब पूर्वबाट हेर्नुहोस् है यो हिसाबले चाहिँ तपाईँको सकारात्मक सन्देश आएको छ यदि संता जोगाउने हो भनेर देशलाई चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धि र अगाडि बढाउने हो भने अब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ पाखा नलागिकन यिनलाई विदा नगरिकन चाहिँ यो विकल्पै छैन त्यसको निमित्त शेखर कोइराला सुनिल शर्माहरूले जुन हिम्मत गऱ्यो मलाई मा लाग्छ अब त के लाग्न थाल्छु मलाई भन्दा अब अर्को महाधिवेशनबाट चाहिँ अब गगन विश्वप्रकाशलाई त अब यिनीहरू दुइटा त अब आर्जु र मन्जुको प्यारो देवर भैयाले सभापति चाहिँ शेखर कोइराला र महामन्त्री चाहिँ तपाईँको सर्व चाहिँ तपाईँको सबैले मानेको क्या हेर्नुहोस् सर्वसम्म सुशील शर्मा भएर आउने नि हेर्नुहोस् सुनिल शर्मा सुनिल शर्मा अँ सुनिल शर्मा हेर्नुहोस् त जननेता जस्तो काम गरे जनताको घर गर घरमा गएको छ जनताको कुरा बुझिया छन् हो सुनिल शर्मा त्यस्तो फटा सांसदको पनि फेरि घर घरमा गएको छ ल अस्ति देख्नु भएन त्यहाँ तिस लाखको ब्याग भन्यो त्यो पाँच सय डलरको ब्यागलाई होइन हे त्यो तपाईँले सेलको कुरा गर्नुभयो अनि प्रचण्ड छोड्ने सेटमा किन्छ त भेद त्यहाँ उनले गाउँमा त्यहाँ त्यो चुनाव ताका चाहिँ के गरे रहेछन् भने सबलाई फ्री उनको मेडिकल कलेजमा सबलाई फ्री तपाईँको उपचार अहिले त्यहाँ गाउँको हुन्छ दाइ हामीलाई त त्यहाँ गयो भने पैसा लिन्छ कसैलाई छैन अहिले फ्री उपचार तपाईँले अस्ति भरिदिनु नि एकजना क्यान्सरको पेसेन्टलाई त्यो त मिडिया उनको उनको आफ्ना अहिले पा पाले छ नि त पत्रकार कस्तो पाएर हुन्छ कमसे कम एउटा क्यान्सरको पीडितले त चाहिँ उपचार पायो नि काठमाडौँ लगाएर उपचार गरेर ठिक बनाएर पठाइदिन्छु भने त्यस्ता हजारौँलाई गराइरहन्छन् उनले हेर्नुहोस् हजार ल तर अरू गर्न सके त अरूको नाम भन्नु ना त ल कसले गरे भन्नु त तिमी इस्टनबाजी हुन्थ्यो त्यो बेलामा उहाँ केटा किन्छ गाडी तपाईँ कति करोडौँको गाडी साइडमा लगाएर केटाहरूको बाइकमा चढेर धान काट्न पनि गएको हुने चिन्दैन नि केटाहरूलाई सुनौ न करोड होइन अरबको गाडी चढाउनु न हामीलाई के भयो त उसको सम्पत्ति छ कमायो हेरोस् त के भन्छ डक्टर जस्तो नक्कली डक्टरलाई के नेता मान्ने होइन प्रमाणित गर्न सकोस् न राज्यले प्रमाणित गरे त नक्कली खै त प्रमाणित खै त अनि खै त जेलमा पऱ्यो सक्यो कुद्न सक्यो त जेलमा हालेर कुद्न सक्यो अरूलाई त मान्छे व्यक्तिहरूलाई त को छ त राज्यले हो त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यी व्यक्तिहरूले यसरी नेपाली काङ्ग्रेस हाँक्न सक्ने व्यक्तिको रूपमा अगाडि आएछन् अब गगन विश्वप्रकाशहरूले चाहिँ अब यही हिसाबले हो भने त हुन त अस्ति विश्वप्रकाशले एउटा चाहिँ कथा पनि हालेको थियो एउटा कार्यक्रममा केपी ओलीलाई कमरेड केपी ओलीलाई नेपाली काङ्ग्रेसकै पुच्छार समातेर हिँड्न अवस्था आएछ होइन त भनेर चाहिँ कार्यक्रममा हप्काउनु नि हप्काए उनले कथा पनि सुनायो फेरि त्यहाँ हेर्नु जापाली काग र स्याङ्जाली कागको कथा हो सुनायो कागे हेर्नुहोस् त स्याङ्जाली कागले चाहिँ तपाईँको पानीको घैँटाबाट पानी खानालाई ढुङ्गा गिटी ल्याएछ हालेछ भरेछ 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 दुई घन्टा लगाएर भरेर आएछ झापाले काले चाहिँ सुर र गएर होटलमा गएछ त्यो पाइप हुन्छ नि त्यो तानिरो खिटियो त्यो पाइप हुन्छ नि अँ त्यो स्वर लेखाएछ स्वर तानेर आएछ हो झापा जस्तो हुन्छ तर यिनी चाहिँ कस्तो झापा परेछन् भन्दा चाहिँ तपाईँको चाहिँ काम लागि परेछन् क्या तर सु त मिठो गर्ने सुन्नु न मैले तपाईँलाई सोध्न खोजेको कुरा केपी ओलीले तपाईँको मङ्सिरको निर्वाचन पछाडि प्रचण्डलाई साथ दिएर काङ्ग्रेसलाई लडाउने जुन किसिमको डिजाइन रचे रचेपछि केपिओली आफै उतार्नु पर्नु पर्यो ढोक्सामा माछा कि भ्यागुता भन्दा भन्दै लास्टमा उनी आफै उतार्नु पर्नु पर्यो अवस्था आयो अहिले कोसीमा उनले जुन किसिमको कोसीबाट जुन किसिमको अर्को त्यो रणनीति चलेका छन् नि हिजो एकजना ज्योतिषले के भन्नुभयो भने जति बल गरे पनि ओलीको केही लाग्नेवाला छैन शेखरलाई प्रधानमन्त्री बनाउन पनि सक्दैनन् देउबालाई अहिले के भन्छ हराउन पनि सक्दैनन् यो गठबन्धन तोड्न सक्दैनन् भन्नुभएको छ उहाँले होइन ज्योतिषले त भन्नुभयो होइन राम्रै ज्योतिष उहाँ पनि तर देउवालाई प्रधानमन्त्री बनाएर फाइदा चाहिँ के त मुलुकलाई भन्नु त त्यो हो त फाइदा कहाँ हो भन्दा आर्जुलाई फाइदा हुन्छ अनि प्रकाशरण महतलाई फाइदा हुन्छ पच्चिस पटक भएछ पच्चिस पटक प्रकाशरण महत पच्चिस पटक भएछ राज्यको सेवा सुविधा खाएर बसेको हेर्नुहोस् कहिले चुनाव जित्न नपर्ने अब अहिले नुवाकोटमा गएर ओडामा उठ्यो भने ओडा सदस्य हार्छन् तिनले देशको अर्थमन्त्री दे छन् हेर्नुहोस् विदेश भ्रमणमा यिनीहरू चाहिँ तपाईँ जान मरियाद्य गर्ने भन्नुहोस् है अनि अर्को जयवीर सिंह देवहरूलाई फाइदा हुन्छ हेर्नुहोस् अनि तपाईँहरूलाई त फाइदा नहुने भयो नि त त्यहाँ यिनलाई किन चाहिँ प्रधानमन्त्री बनाउने ज्योतिषले पनि भन्न भएन क्या अब हेर्नुहोस् यिनीहरूको चाहिँ खड्को देखाइदिनु पऱ्यो क्या यिनीहरूलाई खड्कै खड्को छ हेर्नुहोस् कुन दिन चाहिँ तपाईँको हिँड्दा हिँड्दा पला भनिदिनु पऱ्यो क्या तर एक्सपेक्टेसन भर्सेस रियालिटी अलिकति फरक हुन्छ अब तिनजना नेताको चुसो मसो मिल्ने बित्तिकै भोलि युटन हुन ओली पनि बेर लाग्दैन टर्न हुन देवबानी बेर लाग्दैन होइन यहाँ तपाईँको यति धेरै अपर्च्युनिटिस्टहरू छन् नि तपाईँको अवसरवादीहरू क्या हिजो आफ्नो के अरे श्रीमतीलाई मेयरको टिकट दिलाउनको लागि प्रकाश मान सिंहले गुटबदली गरेका होइनन् राष्ट्रपति खानको लागि रामचन्द्र पौडेलले गुटबदली गरेका होइनन् विमरण निधि चाहिँ त्यही के मन्त्री खानको लागि गुट गुटबन्दी गरेन चेन्ज गरेँ नि त यिनीहरूको त केही उनी छैन कि अब यस्तो छैन कि सर यस्तो छ यो चाहिँ अरू देशमा भावे चाहिँ यिनीहरू चाहिँ तपाईँको पोलिटिकल्ली यस्तो गर्ने मान्छेलाई चाहिँ पोलिटिकल प्रोस्टिच्युट भनिन्छ क्या होइन राजनीतिक बेसीहरूले मात्रै यस्तो काम गर्छ होइन आज एउटासँग लप परिहाल्ने झ्याप्प अर्को दिन फेरि अर्कोसँग लप परिहाल्ने झ्याप्प त्यही त प्रचण्ड अब यिनीहरू भनेको त सबै पोलिटिकल प्ले प्लेबुवाई नै हो हेर्नुहोस् है अलि राम्रो देख्ने बित्तिकै झ्याप्प त्यति लप परिहाल्ने आफ्नो छोड्ने अर्कोतिर गइहाल्ने त्यही त अब यिनीहरूको भरै त भएन तपाईँले भने यस्तो अवसरवादी त अवसरवादी नै हो तर हामीले चाहिँ के कुरा गर्ने हो भने यो भयो भने ठिक हुन्छ कमसे कम क्या यिनीहरूभन्दा यो चाहिँ दोस्रो पुस्ताबाट आयो भने तिनीहरूबाट चाहिँ के आशा गर्न सकिन्छ भन्ने हिसाबले मात्रै कुरा गर्ने हो अब अरू त यिनीहरू तिनजना बस्छ चोचो मचो मिलाउँछन् हेर्नु न अघिल्लो दिनसम्म नकली भुटानी भन्यो आर्जु राणाको पनि भन्यो र एउटा चाहिँ तपाईँ पत्र पत्रिका लेख्यो हेर्नुहोस् ले। यतातिर ग्रिबन्दुटी स्टेटको कुरा आयो अरू ककसको कुरा आयो यिनीहरू तिनजना भोलि भोलि गाना एक ठाउँमा बसेर चिया आए

को लेनदे विदेशमा हुन थाल्यो कारोबार भनेर थाहा रहेछ तिनी त्यो सूचना भन्न पठाएको त्यो सूचना अधिकारी हो कि अख्तियार प्रमुख हो होइन भने सूचना अधिकारी भनेर लेखिदिनु पर्यो निधारमै प्रमुख आयुक्त भनेर लेख्नु भएन सेवा सुविधा खानु हेर्नु त्यस कारणले गर्दा अब यस्तो यस्तो छ क्या यिनीहरू यिनीहरूको चरित्र हेर्दाखेरि चाहिँ तपाईँले त्यो अवसरवादी भएको कारणले गर्दाखेरि यिनलाई नमरिन जेल अवसर चाहिन्छ बर्मनालमा नपुगिन्ज्याल पार्टीको सभापति र अध्यक्ष चाहिन्छ त्यहाँ गएपछि यिनीहरूले छोड्ने हो त्यो त राजनीति अवस्थामा सबै नेताहरूको हेर्नुहोस् मरेर वर्मनालमा गएर चाहिँ तपाईँको बागमतीको पानी खुवाएपछि मल्ल यिनीहरूको सकिन्छ राजनीति हेर्नुहोस् त्यो छ चरित्र अब शेरबहादुरले पनि एकचोटि कम्मर कहन चाहिँ सक्छन् हिँड्नै नसके पनि हेर्नुहोस् त्यो ह्विल चेयरमा हालेर लगाएर राखिदिएर भए पनि यिनी प्राविधिक खाना चाहिँ खोज्छन् mm. खोज्न चाहिँ तर अब अहिले परिस्थिति चाहिँ अलिकति फरक भएको छ पनि होइन विश्वप्रकाशहरू परिवर्तन खोज्ने मान्छेहरूले त यति बेला साथ दिनुपर्ने होइनन् यिनीहरू त के के हो अलिक छैन होइन यिनीहरू दुईजना त त्यहाँ तिरचन्द्रको हिजोको चाहिँ ढुङ्गा हान्ने केटाकेटी टाइपको मात्र रहेछन् क्या अहिले पनि यिनीहरूको बुद्धि परिपक्व मैले त्यही भएर कमसेकम माननीय सुनिल शर्मासँग गएर तिनजना जति राजनीति ट्युसन पढ भनेको दुईजना शेखरले उनलाई संसद दलको नेता बनाउँछन् भनेर सोच्ने गगन थापा कस्तो ल हेर्नुहोस् त अब अहिले हुँदा हुँदा तिनै शेखरलाई दुईजनाले चाहिँ फत उसलाई जस्तो क्या माकुनेलाई जस्तो दस भाइले गलत त्याए गलत त्याए गलत त्याए गलत त्या भिरमा पुगेर एउटाले पहाएको लानु नौजना ताप थ्याङ्क यू भेरी मच हेमन्त सर धन्यवाद <laughs> नमस्कार